Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. अब हामी सुरु गर्दैछौं एन्टी डेरिभेटिभ्स अथवा इन्टिग्रल भन्ने पनि हुन्छ, प्रिमिटिभ्स भन्ने पनि हुन्छ, इन्टिग्रेसन अथवा इन्डेफिनिट इन्टिग्रल्स, इन्डेफिनिट इन्टिग्रेसन्स अथवा इन्डेफिनिट एन्टी डेरिभेटिभ्स सबै रिलेटेड कुराहरू छन् है। अब यो बुझ्नको लागि चाहिँ हामीले डेरिभेटिभ राम्रोसँग बुझेको हुनुपर्छ। डेरिभेटिभको जति पनि फर्मुलाहरू पढ्यौं, जति पनि ट्रिक्सहरू, फर्मुलाहरू हैन, मेथडहरू पढ्यौं, त्यो सबै थाहा हुनुपर्छ किनकि डेरिभेटिभको उल्टो प्रोसेस हो एन्टी डेरिभेटिभ। ठीक छ, डेरिभेटिभको जस्ट रिभर्स प्रोसेसलाई एन्टी डेरिभेटिभ भनिन्छ। अब एन्टी डेरिभेटिभ भनेको के हो त्यो बुझ्नको लागि हेरौँ एउटा एक्जाम्पल। हामीलाई थाहा छ, र एकैछिनबाट यो कुरा भनौँ, यो जुन पार्ट छ, यो जुन मैले फर्स्ट पार्ट बनाउँदै छु, यो 11 क्लास र 12 क्लास दुईटैको लागि काम लाग्छ किनकि यसमा हामी बेसिक कुराहरू पढ्छौं, डेफिनेसन पढ्छौं र फर्मुलाहरू पढ्छौं। त्यसैले यो पार्ट 11 क्लास 12 क्लास दुईटैको लागि हुन्छ। ओके, जस्तै एउटा एक्जाम्पल हेरौँ। हामीलाई थाहा छ डेरिभेटिभ गर्छौं, जस्तै थाहा छ कि sin x को डेरिभेटिभ के हुन्छ त cos x हुन्छ है। त डेरिभेटिभ भन्नाले के चेन्ज, डेरिभेटिभले के गर्छ साइनलाई चेन्ज गर्छ कसमा, साइन केमा चेन्ज भइहाल्छ कसमा, यो डेरिभेटिभ भयो। अनि यो जुन प्रोसेस भयो, जुन प्रोसेसबाट साइन कसमा चेन्ज हुन्छ त्यो प्रोसेसलाई हामी के भन्छौं डिफरेन्सिएसन। बुझ है, sin x जब कसमा चेन्ज भयो त बीचमा कुनै न कुनै त प्रोसेस काम गरेको होला, कुनै न कुनै मेथड त काम गरेको होला, त्यो प्रोसेस चाहिँ के हो त डिफरेन्सिएसन। र यो प्रोसेसबाट sin x कहाँ चेन्ज भयो cos x मा, त cos x के भयो डेरिभेटिभ भयो, cos x के भयो डेरिभेटिभ कसको sin को। अब हामीले एउटा त्यस्तो प्रोसेस चाहियो जुन प्रोसेसबाट cosलाई त्यही फंक्सनमा पुर्याइदिन्छ जुन फंक्सनबाट चेन्ज भएर आएको हुन्छ। ध्यानले सुन, अब हामीले त्यो प्रोसेस खोज्दै छौं जुन प्रोसेसले cosलाई कहाँ पुर्याइदिन्छ साइनमा। सुन है, डेरिभेटिभले के गरेको हुन्छ साइनलाई चेन्ज गरेको हुन्छ कहाँ cosमा। अब हामीलाई एउटा त्यो प्रोसेस चाहियो जुन प्रोसेसबाट यो cos फेरि कहाँ cos जहाँबाट आएको हुन्छ नि चेन्ज भएर त्यो ओरिजिनल फंक्सन कहाँ पुर्याउनु पर्यो। बुझिरहेछौ, साइन चेन्ज भएर cosमा आयो, तब हामीलाई त्यो प्रोसेस चाहियो जुन प्रोसेसबाट जुन फंक्सनबाट cos आएको छ त्यो फंक्सन कहाँ लगाउनु पर्यो, यो cosलाई कहाँ लगाउनु पर्यो साइनमा। एन्ड दैट प्रोसेस इज एन्टी डेरिभेटिभ, दैट इज इन्टिग्रेसन। बुझ्यौ, त हामीले के भन्न सक्छौं कि sin x को डेरिभेटिभ cos हो त cos को एन्टी डेरिभेटिभ sin हो। ध्यान देऊ, sin x को डेरिभेटिभ cos हो त cos को एन्टी डेरिभेटिभ sin हो। त एन्टी डेरिभेटिभ भनेको अरु केही हैन, जस्ट रिभर्स प्रोसेस हो। साइन चेन्ज भयो cosमा डेरिभेटिभले गर्दा, अब हामीलाई उल्टो प्रोसेस चाहियो, फेरि cosबाट कहाँ जानु पर्यो साइनमा, ओरिजिनल फंक्सनमा लैजानु पर्यो, पुरानो फंक्सनमा। पुरानो फंक्सन साइन हो, त्यही भएर यसको अर्को वर्ड के राखेको छ प्रिमिटिभ। प्रिमिटिभ्स भनेको ओरिजिनल फर्म, ओरिजिनल साइन हो, डेरिभेटिभले चेन्ज गरिदिएको हुन्छ cosमा। अब यसलाई cosलाई फेरि हामीले ओरिजिनल फंक्सनमा लगाउनु छ जहाँबाट यो चेन्ज भएर आएको हुन्छ, हामीले फेरि साइनमा जानु छ, दैट इज प्रिमिटिभ। प्रिमिटिभ भनेको जस्ट ओल्ड वर्ड, ओरिजिनल वर्ड है। त हामीले के लेख्न सक्छौं, इन्टिग्रेसन इज द रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन, त्यो लेखौं। त हामीले यो लेख्न सक्छौं, इन्टिग्रेसन इज द रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन। डिफरेन्सिएसन को जस्ट रिभर्स प्रोसेस हो। दैट इज, यो भनेको के हो त, दैट इज if derivative of fx is gx, then antiderivative of gx will be fx। बस यहाँबाट क्लियर हुन्छ। हेर,
इफ डेरिवेटिव अफ एफएक्स इज जीएक्स, यदि एफएक्स को डेरिवेटिव जीएक्स हो देन एंटी डेरिवेटिव अफ जीएक्स विल बी एफएक्स। बुझ्यौ? एफएक्स को डेरिवेटिव जीएक्स हो त जीएक्स को एंटी डेरिवेटिव एफएक्स भइहाल्छ। जस्तै यहाँ हेर, साइन को डेरिवेटिव कस त कस को एंटी डेरिवेटिव साइन। अब यसलाई लेख्ने कसरी त? दैट इज, अझै यसरी लेखौँ, दैट इज, अझै यसलाई डिटेलमा लेखौँ, दैट इज इफ, यहाँ हेरौँ, इफ डेरिवेटिभ कसको डेरिवेटिभ? एफएक्स को। इफ डेरिवेटिभ अफ एफएक्स इज जीएक्स देन अब हेर, एफएक्स को डेरिवेटिभ जीएक्स हो त जीएक्स को एंटी डेरिवेटिभ एफएक्स हो। अब लेख्ने कसरी त? यो कुरालाई कसरी लेख्ने? यसरी लेख्ने, यो हो इंटीग्रेशन को साइन, साइन अफ इंटीग्रेशन, ठीक छ। अनि कसको इंटीग्रेशन त जीएक्स को, त यहाँनिर जीएक्स लेख्ने अनि एउटा डीएक्स लेख्ने। यसलाई पढ्ने एंटी डेरिवेटिभ अफ जीएक्स विथ रिस्पेक्ट टू एक्स इज एफएक्स प्लस सी। अब कसैले मलाई यो प्लस सी कहाँबाट आयो त यसको लागि म पछि इक्जाम्पल दिन्छु। अहिले यति मात्रै बुझ कि कुनै पनि फंक्सनलाई जब एंटी डेरिवेटिभ गर्छौं नि त त्यसमा एउटा कन्स्टेन्ट थपिन्छ। किन थपिन्छ म एउटा इक्जाम्पलबाट क्लियर गर्छु। त अहिले यति मात्रै बुझौं कि एफएक्स को डेरिवेटिभ गर्दा जीएक्स हुन्छ त जीएक्स को एंटी डेरिवेटिभ के हुन्छ? एफएक्स हुन्छ। अब एंटी डेरिवेटिभलाई लेख्ने कसरी त? यो सिम्बल हो, दिस इज द साइन अफ इंटीग्रेशन। कसको इंटीग्रेशन? कसको एंटी डेरिवेटिभ त जीएक्स को। जीएक्स के हो? यो एफ को डेरिवेटिभ हो है। अनि कसको रेस्पेक्टमा? एक्स को रेस्पेक्टमा। अनि जीएक्स को इंटीग्रेशन के एंटी डेरिवेटिभ के त एफएक्स प्लस सी। अब यसमा के कुराहरू छन् त यहाँ लेखिहालौँ। यो के हो? यो जुन मैले लेखेको छु यस्तो साइन, यो हो साइन अफ इंटीग्रेशन, ठीक छ। साइन अफ इंटीग्रेशन अथवा इंटीग्रल साइन, साइन अफ इंटीग्रेशन। यसलाई तल लेखौँ, साइन अफ इंटीग्रेशन। अब यो साइन अरु केही हैन, जस्तै यो कहाँबाट आएको? जस्तै यो के हो? यो यस हो। अब यो यसलाई अलिकति बिगारेर लेख न, नराम्रो तरिकाले लेख, त्यो भइहाल्छ साइन अफ इंटीग्रेशन। यो यसबाट यो आएको हुन्छ साइन अफ इंटीग्रेशन। अनि यो जीएक्स के हो त? जीएक्स त्यो फंक्शन हो जसको एंटी डेरिवेटिभ पत्ता लगाउँछौं। जीएक्स त्यो फंक्शन हो जसको एंटी डेरिवेटिभ पत्ता लगाउँछौं। फंक्शन टु बी इंटीग्रेटेड, यसलाई के भन्छौं? फंक्शन टु बी इंटीग्रेटेड, जसको इंटीग्रेशन निकाल्छौं, जसको एंटी डेरिवेटिभ पत्ता लगाउँछौं, त्यो जीएक्स हो। र यसको अर्को नाम के हो स्टुडेन्ट? यसको अर्को नाम हो इंटीग्रान्ड। के नाम हो यसको अर्को? इंटीग्रान्ड, ठीक छ, इंटीग्रान्ड। अनि डीएक्स के हो त? डीएक्स भनेको इंटीग्रेटर। डीएक्स ले बताउँछ हामीलाई कि इंटीग्रेशन के को रेस्पेक्टमा गर्ने। जस्तै डी बाई डीएक्स को मतलब के हो? डेरिवेटिभ कसको रेस्पेक्टमा छ? एक्स को रेस्पेक्टमा छ। बुझ्यौ? डेरिवेटिभ कसको रेस्पेक्टमा छ? एक्स को रेस्पेक्टमा छ। त यो डीएक्स ले बताउँछ कि इंटीग्रेशन कसको रेस्पेक्टमा छ? एक्स को रेस्पेक्टमा छ। त्यो डीएक्स दिनै पर्छ। यसले बताउँछ कि इंटीग्रेशन कसको रेस्पेक्टमा गर्ने। त डीएक्स लाई भनिन्छ इंटीग्रेटर। के भनिन्छ? इंटीग्रेटर। यसको अर्को नाम पनि छ, अर्को नाम छ डिफरेंशियल एलिमेंट है, डिफरेंशियल एलिमेंट। त यो डीएक्स को के नाम हो यसको बारेमा अलिकति लेखौं। यो जुन डीएक्स छ यहाँ लेखौं है। डीएक्स भनेको इंटीग्रेटर, यसको पहिलो नाम इंटीग्रेटर, अथवा यसलाई हामी के भन्छौं? इंटीग्रेशन इज विथ रिस्पेक्ट टू एक्स। मतलब इंटीग्रेशन कसको रेस्पेक्टमा छ? एक्स को रेस्पेक्टमा। त हामीले के लेख्न सक्छौं? इंटीग्रेशन इज विथ रेस्पेक्ट टू एक्स। अथवा अरु के भन्ने? एलिमेंट अफ इंटीग्रेशन। के भन्ने? एलिमेंट अफ इंटीग्रेशन।
अर्को नाम के हो डिफरेन्शियल है, डिफरेन्शियल अफ एक्स, डिफरेन्शियल अफ एक्स। त्यसको धेरै नामहरु छ, बस यसले यति मात्रै बताउँछ कि इन्टिग्रेसन कसको रेस्पेक्टमा छ, त डी सँग x छ त x को रेस्पेक्टमा छ। अनि यो जुन c छ नि, यो c यो हो कांस्टेन्ट, कांस्टेन्ट अफ इंटीग्रेशन। अनि यो fx के हो त, दिस fx इज एंटी डेरिवेटिव, एंटी डेरिवेटिव और primitive of gx। ठीक छ, तो fx हो एंटी डेरिवेटिव और प्रिमिटिभ अफ gx। अनि gx लाई एंटी डेरिवेटिव गर्दा जुन यो fx आउँछ, अब gx कहाँ चेन्ज भएको छ fx मा, त यो बीचमा जुन यो प्रोसेस काम लाग्यो नि, एउटा कुनै त्यस्तो प्रोसेस त आयो जुन प्रोसेसबाट gx केमा चेन्ज भयो fx मा, त त्यो प्रोसेस हो इंटीग्रेशन। प्रोसेसको नाम हो इंटीग्रेशन र त्यो प्रोसेसबाट हामीले के पायौं त gx को इंटीग्रेशन गर्दा के पायौं fx प्लस c, त यो भयो हाम्रो एंटी डेरिवेटिभ। हेर fx पनि एंटी डेरिवेटिभ हो, fx प्लस c यो सबै के हो एंटी डेरिवेटिभ नै हो। fx पनि एंटी डेरिवेटिभ हो र fx प्लस c पनि एंटी डेरिवेटिभ हो। क्लियर? ओके। अब डेरिवेटिभ र एंटी डेरिवेटिभमा धेरै कन्फ्युजन हुन्छ, त्यो एउटा म अर्को फिगर देखाउँछु। जस्तै यो fx भयो अनि यहाँनिर gx छ, यसरी बुझ्ने। यो f लाई डेरिवेटिभ गर्दा gx आउँछ, त gx लाई इंटीग्रेशन गर्दा fx आउँछ। fx को डेरिवेटिभ gx हो, gx को एंटी डेरिवेटिभ fx हो। बस यो बुझेपछि सबै बुझ्छौ, एंटी डेरिवेटिभ बुझ्यौ। यो एरो हेर, fx को डेरिवेटिभ gx हो, त gx को एंटी डेरिवेटिभ fx हो। बस यो बुझेपछि भइहाल्छ। अब एउटा एक्जाम्पल हेरौँ। हामीलाई थाहा छ डेरिवेटिभ अफ एक्स स्क्वायर के हुन्छ 2x हो कि हैन। डेरिवेटिभ अफ एक्स स्क्वायर इज 2x। त डेफिनेसन अनुसार 2x को एंटी डेरिवेटिभ के हुनु पर्यो x स्क्वायर। ध्यान देऊ, x स्क्वायर को डेरिवेटिभ 2x, त 2x को एंटी डेरिवेटिभ। अब एंटी डेरिवेटिभलाई यसरी लेख्ने, कसको 2x को, कसको रेस्पेक्टमा x को रेस्पेक्टमा, अनि के त x स्क्वायर। यो एक्जाम्पलबाट यो आयो, x स्क्वायर को डेरिवेटिभ 2x, त 2x को एंटी डेरिवेटिभ x स्क्वायर। मतलब x स्क्वायर चेन्ज भएको थियो 2x मा, डेरिवेटिभले के गर्छ x स्क्वायर लाई चेन्ज गर्छ 2x मा। अब एंटी डेरिवेटिभले के गर्छ, यो 2x लाई फेरि ओरिजिनल फंक्सनमा पुर्याइदिन्छ कि यो कहाँबाट चेन्ज भएर आएको हुन्छ x स्क्वायरबाट। त इंटीग्रेशन भनेको त्यो 2x कहाँबाट चेन्ज भएर आएको हुन्छ x स्क्वायरबाट, अनि यसलाई फेरि x स्क्वायरमा लगिदिन्छ कि, त्यही हो डेरिवेटिभको उल्टो प्रोसेस। त इंटीग्रेशन अफ 2x विथ रेस्पेक्ट टु x इज x स्क्वायर। ओके। अब यसको डेरिवेटिभ के होला, व्हाट इज द डेरिवेटिभ अफ x स्क्वायर प्लस 5। अफ कोर्स x स्क्वायर प्लस 5 को डेरिवेटिभ पनि के हो त 2x नै हो, किनकि x स्क्वायर को डेरिवेटिभ 2x, 5 को 0। अब यहाँनिर हेर त यसको डेरिवेटिभ यो हो, त यसको एंटी डेरिवेटिभ यो हुनु पर्यो। त हामी यो लेख्न सक्छौं, इंटीग्रेशन अफ 2x विथ रेस्पेक्ट टु x इज x स्क्वायर प्लस 5। सिंपल। यसको डेरिवेटिभ यो हो, त यसको एंटी डेरिवेटिभ यो हो। ओके। नेक्स्ट, व्हाट इज द डेरिवेटिभ अफ x स्क्वायर माइनस 3। यसको पनि के हुन्छ 2x हुन्छ। अब यहाँनिर हेर त व्हाट इज द इंटीग्रेशन अफ 2x, त यो केसमा के आयो x स्क्वायर माइनस 3। ओके। अरु एउटा, व्हाट इज द डेरिवेटिभ अफ x स्क्वायर प्लस रूट ओभर 7। ल कति हुन्छ 2x। त यो केसमा व्हाट इज द इंटीग्रेशन अफ 2x विथ रेस्पेक्ट टु x, त x स्क्वायर प्लस रूट ओभर 7। अब हामीले त यो x
एक्स स्क्वायरमा जुनसुकै कन्स्टेन्ट थपौँ न त्यसको डेरिभेटिभ त 2x नै हुन्छ। हेर यसको डेरिभेटिभ 2x हो, यसको डेरिभेटिभ 2x हो, जति पनि कन्स्टेन्ट थप्न सकिन्छ। अब यसलाई एकछिन बिर्सिहालौँ, यो मानौँ हामीलाई यो दिएको छैन, यसलाई मात्रै हेरौँ। अब सबै फङ्सनमा हेर त कसको एन्टी डेरिभेटिभ हो 2x को, के आएको छ एक्स स्क्वायर, कसको एन्टी डेरिभेटिभ 2x को, के आएको छ एक्स स्क्वायर प्लस 5, यसमा के आएको छ एक्स स्क्वायर माइनस 3, यसमा के आएको छ एक्स स्क्वायर प्लस √7। अब न फङ्सन त एउटै छ, इन्टिग्रान्ड त एउटै छ, हो कि होइन? सबैमा इन्टिग्रान्ड एउटै छ, तर रिजल्ट हेर त यसको एन्टी डेरिभेटिभ हेर त सबै फरक फरक छ। यसको मतलब के बुझ्यौ कि एउटै फङ्सनको एन्टी डेरिभेटिभ लाखौं करोडौं हुन्छ, यानी इन्फाइनाइट इन्टिग्रल्स हुन्छ। एउटै फङ्सनको एन्टी डेरिभेटिभ धेरै हुन्छन्। देयर इज इन्फाइनाइट एन्टी डेरिभेटिभ्स अफ अ सिंगल फङ्सन। हेर फङ्सन एउटै छ, तर एन्टी डेरिभेटिभ फरक फरक छ। यहाँ एक्स स्क्वायर छ, एक्स स्क्वायर प्लस 5 छ, एक्स स्क्वायर माइनस 3 छ, एक्स स्क्वायर प्लस √7 छ। अब हामीलाई कसैले सोध्यो कि व्हाट इज द इंटीग्रेशन अफ 2x विथ रिस्पेक्ट टू x, व्हाट इज द इंटीग्रेशन अफ 2x विथ रिस्पेक्ट टू x, त हामीले यो खोज्ने कि 2x कसको डेरिभेटिभ हो। यसरी है 2x कसको डेरिभेटिभबाट 2x आउँछ एक्स स्क्वायर को, त यसको भयो एक्स स्क्वायर। अब कन्स्टेन्ट, अब हामीलाई के थाहा कन्स्टेन्ट 0 छ कि कन्स्टेन्ट 5 थियो कि कन्स्टेन्ट -3 हो कि प्लस √, हामीलाई थाहै छैन। हामीले यो 0 त यहाँबाट थाहा पाएको हो नि, यो दिएको छ, +5 हेरेर पो हामीले यहाँ +5 लेखेको हो, -3 हेरेर पो -3 लेखेको हो। तर 2x मात्र यो दिएकै छैन, मानौ यो दिएकै छैन, हामीलाई आयो कि व्हाट इज द इंटीग्रेशन अफ 2x। त यति त हामीले सोच्न सक्छौँ कि 2x कसको डेरिभेटिभ हो एक्स स्क्वायर को, त 2x को इंटीग्रेशन एक्स स्क्वायर हुन्छ नै, तर कन्स्टेन्ट त हामीलाई थाहा भएन। त्यही भएर हामीले के थप्छौँ यहाँनिर c थप्छौँ। c को भ्यालु 0 हुन सक्छ, c को भ्यालु 5 हुन सक्छ, c को भ्यालु -3 हुन सक्छ, c को भ्यालु एनीथिङ हुन सक्छ। c को भ्यालु त यति धेरै हुन्छ कि हामीले काउन्ट गर्नै सक्दैनौँ। त्यही भएर यसलाई हामी के भन्छौँ त इन्डिफिनिट इन्टिग्रल पनि भन्छौँ। इन्डिफिनिट इन्टिग्रल, यो जुन हाम्रो हेडिङ छ सुरुमै यहाँ थियो नि इन्डिफिनिट इन्टिग्रल्स, त्यही हो यो इन्डिफिनिट इन्टिग्रल भनेको जति पनि यो एन्टी डेरिभेटिभहरू छ नि सबैको कलेक्सन हो। यसलाई यिनीहरूको कम्बाइन्ड फर्म हो, यो कम्बाइन्ड फर्म हो। यो हेर सबैमा एक्स स्क्वायर के छ कमन छ, हेर त कन्स्टेन्ट मात्रै फरक छ। अब हामीलाई थाहा छैन कन्स्टेन्ट के हुन्छ, त्यही भएर c लेख्छौँ। सो दिस इज कल्ड इन्डिफिनिट इन्टिग्रल। इन्डिफिनिट इन्टिग्रल मतलब इन्डिफिनिट इन्टिग्रल भनेको कलेक्सन अफ अल प्रिमिटिभ्स, कलेक्सन अफ अल एन्टी डेरिभेटिभ, यो सबैको कलेक्सन हो यो। त आई होप तिमीले बुझेको लागि यो c कसरी आउँछ बुझ्यौ नि, किनकि c को भ्यालु हामीलाई थाहा हुँदैन 0 छ कि 5 छ कि -3 छ, त्यही भएर एउटा कन्स्टेन्ट थप्छौँ। त कुनै पनि फङ्सन होस् जब त्यसको इन्टिग्रेसन निकाल्छौँ त एउटा कन्स्टेन्ट थपिहाल्नुपर्छ। ओके, त यो पार्टमा हामीले यो सिक्यौँ कि एन्टी डेरिभेटिभ भनेको के हो, कसरी लेखिन्छ, dx के हो, c के हो, क्लियर। अरु केही इक्जाम्पल र एन्टी डेरिभेटिभको सुरुको फर्मुलाहरू त सबै डेरिभेटिभबाटै आउँछ है। जस्तै मानौ मलाई इन्टिग्रेसन चाहियो, कसको इन्टिग्रेसन चाहियो, मानौ मलाई इन्टिग्रेसन चाहियो 1 को, ल सजिलो, व्हाट इज द इंटीग्रेशन अफ 1 विथ रिस्पेक्ट टू x। त हामीले यसरी सोच्ने कि कुन फंक्शन हो जसको डेरिभेटिभ 1 हुन्छ, कुन फंक्शन हो जसको डेरिभेटिभ 1 हुन्छ। हामीलाई थाहा छ x को डेरिभेटिभ x को रिस्पेक्टमा 1 हुन्छ, x को डेरिभेटिभ x को रिस्पेक्टमा 1 हुन्छ, त 1 को एन्टी डेरिभेटिभ x हुन्छ भनेपछि यसको आन्सर x हो। यसरी हेर्ने के यसलाई डेरिभेटिभ गर्ने बित्तिकै यो आउनु पर्यो कि हामीले त्यो यहाँनिर त्यो फंक्सन राख्ने कि जसको डेरिभेटिभ यो होस्, त x को डेरिभेटिभ 1 हो, त 1 को एन्टी डेरिभेटिभ x हो, अनि हामीले के थप्ने त एउटा c थप्ने। ठीक छ, 1 को एन्टी डेरिभेटिभ के हुन्छ x, किनकि x को डेरिभेटिभ 1 हुन्छ। यसरी हामी थुप्रो फर्मुलाहरू यसरी नै याद गर्न सक्छौँ। जस्तै मानौ मलाई चाहियो e पावर x को एन्टी डेरिभेटिभ, त हामीले यो सम्झिनु पर्यो कि e पावर x
cos को डेरिभेटिभ हो हामीलाई थाहा छ e पावर x को डेरिभेटिभ त e पावर x नै हुन्छ e पावर x को डेरिभेटिभ के हुन्छ e पावर x नै हुन्छ त्यसको मतलब यसको एन्टी डेरिभेटिभ आफै हुन्छ त यसको एन्टी डेरिभेटिभ त्यति नै हुन्छ e पावर x प्लस c कन्फ्युजन भयो भने यो राइट ह्यान्ड साइडलाई डेरिभेटिभ गर यो 1 आएपछि ठीक छ यसलाई डेरिभेटिभ गर ठ्याक्कै यो e पावर x आउँछ गर्दैन e पावर x को डेरिभेटिभ e पावर x c को 0 भनेपछि ठीक छ e पावर x को इन्टिग्रेसन e पावर x प्लस c अब हामीले फर्मुलाहरु चाहिँ नेक्स्ट पार्टमा गर्छौं त यो पार्टमा भयो इन्टिग्रेसनको बारेमा डेफिनेसन र एउटा कुरा भनिहाल्यो यो इन्टिग्रेसन भनेको प्रोसेस हो र एन्टी डेरिभेटिभ भनेको त्यसको रिजल्ट हो एन्टी डेरिभेटिभको अर्को नाम के हो प्रिमिटिभ्स अर्को नाम के हो इन्टिग्रल र एन्टी डेरिभेटिभहरुको कलेक्सनलाई भनिन्छ इन्डिफिनिट इन्टिग्रल्स जस्तै फेरि एकचोटी बुझाउँ 2x को एन्टी डेरिभेटिभ x² त एउटा प्रोसेसले काम गरेको छ जुन प्रोसेसबाट 2x x² मा कन्भर्ट भयो त्यो प्रोसेस भयो इन्टिग्रेसन प्रोसेसको नाम हो इन्टिग्रेसन र त्यो प्रोसेसबाट हामीले के पायौं x² पायौं त यो एन्टी डेरिभेटिभ भयो अथवा प्रिमिटिभ भयो x² + 5 के भयो एन्टी डेरिभेटिभ और प्रिमिटिभ कसको 2x को x² - 3 के हो एन्टी डेरिभेटिभ और प्रिमिटिभ कसको 2x को अब यो सबै एन्टी डेरिभेटिभहरुलाई कलेक्सन गर्छौं एउटा जेनरल फर्ममा लेख्छौं त फरक कहाँ छ कन्स्टेन्टमा मात्रै फरक छ हेर मेन फंक्सन त सेम छ त्यही भएर एउटा कन्स्टेन्ट थप्छौं अनि यो भइहाल्छ इन्डिफिनिट इन्टिग्रल इन्डिफिनिट इन्टिग्रल भनेको कलेक्सन अफ अल एन्टी डेरिभेटिभ्स एउटा यो कुरा पनि थाहा पायौं कि एउटै फंक्सनको एन्टी डेरिभेटिभ थुप्रो हुन्छन् A single function have infinite anti-derivatives. यो पनि anti-derivative, यो पनि anti-derivative, त्यही 2x को हो, यो पनि anti-derivative, त्यही 2x को हो. ठीक छ? र anti-derivative को फर्मुला सम्झिनु पर्यो भने डेरिभेटिभ सम्झिने. बुझ्यौ? जस्तै x को डेरिभेटिभ 1 त 1 को एन्टी-डेरिभेटिभ x. e पावर x को डेरिभेटिभ e पावर x त e पावर x को एन्टी-डेरिभेटिभ e पावर x. sin को डेरिभेटिभ cos. जस्तै सुरुमा मैले जुन लेखेको थिए नि यहाँनिर. sin को डेरिभेटिभ cos हो त cos को एन्टी डेरिभेटिभ त यो इन्टिग्रेसन को साइन cos को रेस्पेक्टमा x को रेस्पेक्टमा के हुन्छ त sin x हुन्छ अनि प्लस c यो c त आउँछ किनकि sin x को डेरिभेटिभ cos x हो त sin x प्लस c को डेरिभेटिभ पनि cos x हुन्छ त cos को एन्टी डेरिभेटिभ sin x प्लस c यसरी हेर्ने sin को डेरिभेटिभ गर्दा ठ्याक्कै cos आउँछ त cos को एन्टी डेरिभेटिभ sin भयो ओके ओके अब फर्मुलाहरु म चाहिँ नेक्स्ट क्लासमा गर्छु यसमा यति राखौं ओके बाइ